कांग्रेस संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका महामन्त्री गगन थापाले आफ्नै समूहको पनि मत पाएनन्। उनले 25 मत मात्र ल्याए, जबकि 14 महाधिवेशनमा शेखर कोइराला पक्षमा खुलेका कम्तीमा 32 सांसद अहिले निर्वाचित भएका थिए। अहिले तिनै सांसद मध्ये केहीले किता परिवर्तन गरेका छन्। थापाका लागि सहयोग गर्न विश्वप्रकाश शर्मा र प्रदीप पौडेल पनि आएका थिए। यस हिसाबले हेर्दा थापाको मत बढ्नुपर्ने थियो, तर कोइराला समूह भित्रकै असन्तुष्टि र सत्ताको प्रभाव समेतले गर्दा गगनले आफ्नै समूह र त्यसमा जोडिन आइपुगेका सबैको मत पाएनन्। गत महाधिवेशनको समीकरण अनुसार कोइराला र थापा समूहमा अहिले शेखर कोइराला, धनराज गुरुङ, गगन थापा, बद्री पाण्डे, जीवन परियार, हृदयराम थानी, दिलेन्द्र प्रसाद बडु लगायतका सांसद बनेका थिए। यी मध्ये केही देउवा पक्षमा गएका छन्। गोप्य मतदान भएको हुनाले को कसले देउवालाई सघाए भन्ने खुल्लमा आएको छैन। सत्य तथ्य तथा ताजा समाचार अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।